पनि कलले गरेको त्यो सब आज फुलाता गर्छौँ तपाईँहरूकोमा आज सो अल राइट गाइज सो अल राइट हेलो एन्ड नमस्ते वेलकम टु ब्याक युट्युब च्यानल होप सबैजना सन्चै हुनुहुन्छ होला म पनि सन्चै छु म चाहिँ राइट लिन्छु किनभने यहाँ एउटा साथीको मोबाइल मैले दिएछ बनाएको बनाउन दिएछ त्यो मोबाइल मैले लिएको छैन हिजो शनिबार पसल बन्द हुन्छ शनिबार सबै बन्द हुन्छ सो हिजो मोबाइल मैले लिन पाइनँ आज हेरौँ के हुन्छ यसरी आउँदा पनि हुन्छ यसरी जाँदा पनि हुन्छ यो चाहिँ सर्टकट क्या गल्ली गल्ली सर्टकट निकालेँ क्या है म चाहिँ प्रीति मोबाइल ए छ कि छैन केटो यार छैन जस्तो लागिरहेको छ फेरि आज भाइ पो छ त्यसको हेरौँ के हुन्छ मोबाइल के गरेको छ त्यसले त्यसलाई पसलमा कहिले बस्दैन यो फेरि कम्तामा मोबाइल त फिट गरेर राखिदिनु मोबाइल पनि यत्तिकै खोलेर फालिदिएको छ यार एक घन्टामा आउँदैछु अरेमा त्यसको लागि मान्छे कुरेर बस्छ त यस्ता त यस्ता हुन्छ ए दुइटै फ्यान गरेर सुतेको टन्सिल भइरहेको छ बोल्न पनि केही सकिरहेको छैन केही निल्न पनि सकिरहेको छैन तातो पानी अघि खाइरहेको थिएँ कस्तो दुख्ने यार फेरि त्यो टन्सिलमा जानु जानु कति भएको थियो नि त यो एडजेट पनि नकुदाएको अनि आज कुदाउन मन लाग्यो क्या मलाई ओए नयाँ कुरा हेरिरहेको थियो यार यता पनि प्रगति भइसकेको छ ल भा दामी हिँडेरमा हेर्ने लायक हुन्छ अब गाइज रोक्यादैछ यार यार दामी हो सबतिर यस्तो हुनु पऱ्यो हिँडेरमा हिँडेरमा मात्रै होइन अल ओभर दि नेपाल यस्तो हुनु पऱ्यो म चाहिँ यहाँ अगाडि एउटा अमित भन्ने साथी छ त्यसलाई चाहिँ लिन्छु हल्का हुन्छ नि साथीहरूसँग भयो भने हल्का रमाइलो हुन्छ नि त्यही हो तपाईँहरूलाई थाहा होला नि गुटका मास्टर भन्ने हो त्यही हो लाइन चाहिँ आज दिनभरि काटेको छ यार किन किन जो धन्न चाहिँ दुइटा ब्याट्री छ मेरो कतापट्टि बस्यो होला त्यो फेरि हेरम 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 केटा कहाँ छ केटा कहाँ छ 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 के छ ब्रदर अब बस वान एन्ड ओन्ली माई फ्रेन्ड गुटका मास्टर म राइट ह्यान्ड हेरौँ कि नहेरौँ तपाईँहरूलाई यहाँ हेरौँ कस्तो यार हिजो म तपाईँहरूलाई भनेको थिएँ नि हेलमेटको बारेमा भन्छु भनेर अहिले उहाँ गएर म ठ्याक्कै भनौँ न तपाईँको बल्लाको बस्ने चौतारा छ नि त्यहाँ म गएर तपाईँलाई हेलमेटको बारेमा भन्छु र देखाउँछु म के भएको छ त्यो हेलमेटमा अनि मेरो गोप्रो पनि के भएको छ भनेर अहिले म देखाउँछु तपाईँलाई त्यो पनि कसले गरेको त्यो सब आज फुलाचा गर्छौँ तपाईँहरूकोमा आज अनि आज चाहिँ दिनभरि पानी पऱ्यो मैले जान पनि पाइनँ उता के हुन्छ विराटनगर तपाईँलाई थाहा होला नि त अब यस्तो पानी परेको बेलामा कसरी जान पाउनु है हल्का गाह्रै पर्छ नि त अनि प्यानल खोल्नु फेरि तिन चार घन्टा लाग्छ सुक्नैलाई अनि वेदर पनि राम्रो थिएन अनि मैले क्यान्सल हान्दिएँ अब भोलि अब बिहानमा निस्किन्छु कस्तो कस्तो नयाँ नयाँ डिजाइनको सिटी निस्किन्छ यार है हामी चाहिँ लेफ्ट जान्छौँ बल्लातिर एकचोटि गइरहेको छौँ तपाईँहरूलाई म भने नि त्यहाँ बल्लाको चौतारा म देखाउँछु म तपाईँहरूलाई यहाँ बसेर देखाउँछु भन्ने भनेको थिएँ तर यहाँ चाहिँ मान्छे नै मान्छे छ सो डिस्टर्ब के गरिदिउँ है बस्ने मान्छेहरूलाई अर्को ठाउँमा पुगौँ अनि अर्को ठाउँमा म तपाईँहरूलाई देखाउँछु मेरो हुन्छ नि यो गाडीको पनि सर्भिसिङ गर्ने टाइम आइसकेको छ क्या पछाडि पुरै झ्यार चुर बोलिरहेको छ होइन मोबिल पनि गइसकेको छ भनौँ न यसलाई अब एक दुई दिनमा यसलाई पनि राम्रो छ जाने जाने बाटो त ऊ त साइकल हटाउँ न विली हान्देऊ न एउटा चोर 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 साइकल चोर बाटो डेन्जर छ यार ओइ नयाँ कुरी कहाँ फसौँ हामी पानी टङ्की त जाने ए नजाम हो बाटो पुरै खत्तम छ उहीँ गएर बसौँ न कस्तो चिप्लेको गाडी बाइक पनि कराएको छ म अब तपाईँहरूले देखाउँछु ल हेलमेटमा के भयो कसो भयो होइन सब थोक देखाउँछु अब चिल ठाउँ छ नि यो अगाडिको पानी टङ्की भर्खर बनिएको छ एक डेढ वर्ष भयो होला है भनेको पुरा चढ्न दिनुहुन्छ आजकल सायद दिनुहुन्न गरेको सानो क्लिप हेर्नु है अनि म भन्छु त्यसको बारेमा भिडियो हेरिसक्नुभयो होला होइन मेरो चाहिँ यो भनेको खासमा भनेको साथीको भाइ हो क्या
साथीको भाइले एक्सिडेन्ट पारेको सिधै गएर सिटिङ ठोकिदिएछ, तपाईँ हेलमेटमा पनि स्क्र्याच छ, ग्लासमा पनि पुरै स्क्र्याच लगाइदिएछ होइन। बल्ल तल्ल 3 महिना पछि भेटेको भाइजेट पनि त्यो पनि गयो, गोप्रोमा पनि स्क्र्याच लगाइदिएछ भाइले। म तपाईँलाई देखाउँछु पक्नु ल, यो हेर्न सक्नुहुन्छ तपाईँ, यहाँ लगाएछ दामी तरिकाले खाएछ, यता यता पनि लगाएछ, अनि भर्खर सिकाएको छ, त्यसरी त कुदाउनु नहुने होइन। अब थाहा छ तपाईँहरूलाई, नयाँ नयाँ सिकेपछि कस्तो उडाउन मन लाग्छ। त्यही भएर यताउति केही नहेर कन्ट्रोल सन्ट्रोल केही छैन है, पट्ट्याएको छ पट्ट्याएको छ, धन्न भनौँ न, लडेर त्यसको केही भएन, हातमा स्ट्याच छ, खुट्टामा छ, अरू बाइकको ऊ त हुन्छ नि गियर तलमाथि गर्ने त्यो नै भाँचिदिएको छ पुरै, अरू त कोही छैन, अरू हल्का हल्का स्ट्याच लाग्यो अरे बाइकमा, त्यो त लागिहाल्ने, त्यसरी ठोकिँदैन, गएर डोन्टमा ठोकिदिएको छ यार, खै डर लाग्दो यार। अनि एउटा पछाडि पनि त्यसको साथी बसेको रहेछ, त्यसले त के भएन, भाइले मात्रै भयो अरे। अब कसरी के, म सुतिरहेको थिएँ अनि दाइराखेर, दाइ म यहीँबाट आउँछु घुमेर भनौँ, अनि म ठ्याक्कै ल नि त आइज भने क्या, फेरि नै भने क्या, म नै हेलमेट दिएँ अनि त्यो दिएको 5 मिनट भएको छैन एक्सिडेन्ट अरे, दाइ यस्तो यस्तो भयो, यहाँ स्क्र्याच लाग्यो भन्छ, ल केही छैन राखिदिएँ मैले भने होइन, अब केही छैन, अब घुम्ने हुन्छ है, कस्तो के टन्सिल प्लस पेट दुखिरहेको छ यार, के भएको छ के भएको छ, त्यस्तो लाग्यो तपाईँलाई आज ब्लग, सी यु नेक्स्ट ब्लग गाइज, बाई बाई, पिस, चिल आउट।